नेपाल जी न्यूज अनलाइन टिभी मजाले हेर्नुहोस्। यी कुर्सीहरू माथि भर्खर हालसालै सारिएको हो र यसमा हिजो बेलुका कार्यक्रम सम्पन्न गरेर 10 बजेसम्म हामीहरूको टिम हामी यहीँ थियौँ। 10 बजेसम्म यहाँ केही भएको थिएन। बिहान 5:30 बजेसम्म यहाँ मर्निङ वाकमा आइसकेका व्यक्तिहरू साथीहरू यहाँ आउँदाखेरि सबै कुर्सी यहाँ भएका जति चेयरहरू छ नि 22 वटै चेयरहरू चाहिँ सबै भत्काइएको थियो। कतिलाई यसरी क्षेत्र यहाँ अब त्यो हाम्रो पण्डाललाई पनि अस्ति हामीहरूको त्यो पण्डाललाई पनि सबै पुवाल पारेर तलबाट घोचेर जुन हामीले त्यो पानी पारेर कलाकारहरूलाई बसलाई आरती सञ्चालन गर्न असहयोग भयो भनेर बनाएको थियो। त्यसमा पनि पुवाल पारेको अवस्था 2-4 दिन अगाडिको त्यो घटना थियो र अहिले आज हेर्दाखेरि चाहिँ यो विभत्स अवस्था थियो। साथीहरूले देख्न नसकेर जो मर्निङ वाकमा आउनुभयो उहाँहरूले सबैजनाले बडा धेरै मिहिनेत लाग्छ एउटा उठाउनको लागि 5-7 जना 5-7 जना यत्र 22 वटा चेयरहरू खडा गरेर छोडिदिनु भयो। अब यो अहिले हामीहरूलाई कसैले कुनै कम्प्लेन गरेको पनि छैन, त्यस्तो खालको कुनै कम्प्लेन आएको पनि थिएन। स्थानीयहरूको पनि प्रशस्त मात्रामा यसमा प्रत्यक्ष संलग्नता छ र हामी देख्न सक्छौँ यी सबै चेयरहरू इन्डिभिजुअल पर्सनले आफूले आफ्नो इच्छाले स्वइच्छाले दान गर्नुभएका चेयरहरू हुन् यिनीहरू चाहिँ। र यसरी आक्रमण चाहिँ भएको छ। यो आक्रमण कुन उद्देश्यका साथ कुन समूहले गरेको भन्ने हामीहरूलाई जानकारी भइसकेको अवस्था छैन। तर पहिला त्यस्तो पूर्व सूचना अथवा केही आशंका त्यस्तो केही छ, कतै गुजुर गर्नुभएको छ के? त्यस्तो केही पनि छैन। हामीहरूलाई त अहिलेसम्मको हाम्रो अनुभवमा यो सबैले मुक्त कण्ठले प्रशंसा गरेको कार्यक्रम छ र सबै व्यक्ति हामीहरूको यो टोलका वरिपरि बसेका व्यक्तिहरूमा हामीहरू त्यो अनुभव गर्न सक्छौँ कि उहाँहरूले सम्पूर्ण रूपमा सहयोग गर्नुभएको छ। यहाँ आउनुहुन्छ, काम गर्ने साथीहरूलाई पानी खुवाउनुहुन्छ, कसैले घरबाट पानी ल्याएर त्यो प्रकारको सहयोगको वातावरण थियो। अब यो फेरि अहिले हामीहरूलाई चाहिँ शङ्का भएको र असहज लागेको विषयवस्तु चाहिँ के हो भने यी चेयरहरू कुनै एउटा व्यक्तिले अथवा 2-जना व्यक्तिले मात्र यिनीहरूलाई यसरी अस्तव्यस्त गर्न सक्ने अवस्था रहन्छ। यहाँ एउटा समूह नै यहाँ परिचालित भएर यसरी चाहिँ यो तोडफोड गर्ने काम गर्नुसकेको छ र यस पश्चात हामीहरूले वडा प्रहरी कार्यालयमा, जिल्ला प्रहरी कार्यालयमा, यहाँको वडा कार्यालयमा हामीहरूले यसको बारेमा जानकारी चाहिँ हामीले सबैतिर हामीले गराइसकेको अवस्था चाहिँ छ अहिले। र सरहरूले पनि हामीले इन्भेस्टिगेसन गर्छौँ यसमा कसको हात छ के छ, हामीहरू त्यसको पत्ता लगाउँछौँ, तपाईँहरू नआतिनुहोस् भनेर हामीहरूलाई आश्वासन दिनुभएको अवस्था पनि हुन्छ। त्यो जस्तो एउटा कुर्सी कति मूल्य पर्छ, कति क्षति भयो? 7,500 एउटा पर्छ, 75,000। दुइटा कुर्सी चाहिँ क्षति छ, दुइटा त पुरै क्षति छ। अनि अर्को पिल्लरहरू पनि धेरै पिल्लरहरू क्र्याक पनि छ, धेरै पिल्लरहरू क्र्याक पनि छ सुन्नु भएको। जस्तो यो एउटा वैदिक धर्मलाई वैदिक धर्मविधि अनुसार महाआरती हुँदै आएको थियो होइन, यो अन्य धर्मावलम्बीहरूसँग आबद्ध केही उशृङ्खल तत्त्वले यो गरेको हुनसक्छ या तपाईँहरूको यही स्थलमा हिजो गिरिजाप्रसाद कोइरालाको जन्म जयन्तीको अवसर पारेर लाखबत्ती बाल्ने कार्यक्रम पनि यही नजिकै भएको थियो, कतै त्यो हिसाबबाट दलगत रूपमा पनि यो घटना भएको हुनसक्छ अथवा के हुनसक्छ तपाईँहरू के अनुमान? दलगतमा चाहिँ हामीहरूको लागि त्यस्तो लाग्दैन, किनभने नारायणीमा कुनै पनि व्यक्तिको तिथिमा खास गरेर हामीहरूले मोक्ष र कामना सिद्धिका लागि गङ्गाजीसँग प्रार्थना गर्ने हामीहरूको संस्कार हो, हाम्रो सनातन संस्कृति हाम्रो त्यो हो। त्यस कारणले गर्दाखेरि यहाँ हिजो गिरिजाबाबुको कार्यक्रम थियो, त्यो चाहिँ संयोग हो, भोलि गएर अर्को कुनै मदन भण्डारीको पनि कार्यक्रम हुनसक्छ अथवा अरू कुनै पार्टीका व्यक्तिहरूको पनि हुनसक्छ र हामीहरूले त्यसलाई कसैलाई निषेध गरेका चाहिँ हामीहरूले हुँदैनौँ र कुनै दल विशेषको मात्र कार्यक्रम यो होइन। यो हाम्रो सनातन संस्कृतिको जुन हाम्रा परम्परा थियो ती परम्पराको लुप्त भएको अवस्थालाई हामीले निरन्तरता दिएको मात्रै हो, कुनै नौलो काम गरेको अवस्था पनि होइन। त्यस कारणले गर्दा हामीहरूलाई त्यसरी कुनै दल समूहले यसो गरे होलान् भन्ने जस्तो चाहिँ लाग्दैन, किनभने हाम्रै यसैमा पनि विभिन्न दलमा पार्टीमा भएका साथीहरू यो टिमभित्र पनि हुन्छ, उहाँहरू पनि यो टिममा संलग्न हुनुहुन्छ र उहाँहरूलाई जानकारी छ। यदि दलगत रूपमा त्यस्तो गर्नुपर्ने थियो भने उहाँहरूसँग समन्वय गरेर सल्लाह गरेर अथवा कुनै कम्प्लेन गरेर सायद गर्नुहुन्थ्यो होला, हामीहरूलाई त्यो चाहिँ लाग्दैन। तर एउटा कुरामा चाहिँ हामी निश्चिन्त केसमा छौँ भन्नुहुन्छ भने, हामी पक्का केसमा छौँ भने, यो कुनै एउटा समूहले नियोजित रूपमा गरेको काम चाहिँ हो भन्ने कुरामा हामी चाहिँ यसमा हामीहरूको शङ्का चाहिँ छैन। अब जस्तो असुरक्षा बढ्यो, अब यो साँझ महाआरती होला त अवश्य पनि नै आरती महाआरतीको चाहिँ यो अखण्ड महाआरती जुनसुकै अवस्थामा पनि आरती हुन्छ र हामीहरू यसरी डराएर कसैले हामीहरूलाई तोडफोड गर्ने धम्क्याउने अन्य भौतिक आक्रमण गरे पनि आरती अब रोकिने अवस्थामा त छँदै छैन। आरती निरन्तरताको हामीले कुनै शङ्का गर्नुपर्ने आवश्यकता छैन, तर एउटा भएको वातावरण चाहिँ
यो सिर्जना गर्न खोजिएको हो भन्ने कुरा चाहिँ हामी प्रश्न हुन्छ। खास चाहिँ महारथीको चाहिँ महत्त्व चाहिँ के थियो र यो अखण्ड रूपमा चाहिँ हामीले चलाउन थाल्यौँ? महारथीको महत्त्वको विषयमा भन्नुपर्दाखेरि कस्तो छ भने, हाम्रो जुन सनातन वैदिक संस्कार संस्कृति र हाम्रो जुन परम्परा छ, यो प्रकृति व्यक्तिको बिचको एउटा जुन सम्बन्ध हो र वातावरणसँगको बिचको सम्बन्ध हो, त्यसको एउटा वैज्ञानिक आधार प्रशस्त भएको हामी संस्कार र त्यो संस्कृतिमा जन्मिन पाएका भाग्यमानी व्यक्तिहरू हौँ। र हाम्रोमा के संस्कार छ भन्नुहुन्छ भने, गङ्गाजीलाई एउटा जलको रूपमा, पानीको बहावका रूपमा मात्रै हामीले लिँदैनौँ, एउटा सजीव रूपमा हामीले लिएर प्रार्थना गर्छौँ, पूजा गर्छौँ र यसको निर्मलता, यसको स्वच्छता र होइन अब त्यो यी सबै विषयवस्तुहरू चाहिँ हाम्रो शरीरसँग प्रत्यक्ष व्यक्तिसँग जोडिएको कारणले गर्दा मुक्तिका विषयहरू पनि योसँग जोडिएका छन्। त्यस कारणले गर्दाखेरि यो हामीहरूको यो जुन गङ्गाजीको सेवाको विधि हो, यो अहिले तत्काललाई भन्दा वैदिक कालदेखि नै एउटा व्यक्ति, चेतनशील प्राणी, एउटा मानवले प्रकृतिप्रति गर्नुपर्ने र निर्वाह गर्नुपर्ने दायित्व र प्रकृतिले व्यक्तिलाई दिएको जुन उसले दिएको जुन सामर्थ्य शक्ति छ, त्यो शक्तिबीचको सम्बन्धको एउटा परिभाषा पनि हो र हामीले गरेको आरती पनि त्यही सनातन वैदिक धर्मको जुन परम्परा हो, त्यो परम्पराको निरन्तरता मात्रै हो। जस्तो अब जस्तो सुरक्षाको लागि चाहिँ यहाँले कसरी ध्यान गर्छन्? म पहिला के भन्न चाहन्छु आरतीको बारेमा, हामी बजारका मानिसहरू, उद्योग वाणिज्य सङ्घ, हरिहर मन्दिर आदि सम्पूर्ण व्यवसाय हामी व्यवसायीहरूले यहाँ आरती हुनुपर्छ भन्ने हाम्रो धेरै सोच रह्यो र हामीले महिनाको एकपल्ट आरती पनि सुरु गऱ्यौँ र केही वर्ष चल्यो, फेरि हामी चलाउन सकेनौँ। कति सालतिर कुरा? यो लगभग 3 साल अगाडि चलाए, फेरि चलाउन सकेनौँ। अहिले फेरि गौरेश्वर मन्दिरमा शनिबार शनिबार आरती भइराखेको छ, त्यो आरती पनि चलिरहेको, त्यो पनि यति विधिपूर्वक भइराखेको छैन। तर हाम्रो प्रेमनिधि भारद्वाजीले उहाँ बनारस, हरिद्वार, काठमाडौँ, पोखरा विभिन्न ठाउँमा गएर यसरी आरती गर्ने व्यक्तित्वहरू पाउन गाह्रो हुन्छ भने कहाँ कहाँबाट जम्मा गरेर उहाँले वैशाख 1 गतेबाट आरती सुरु गर्नुभयो अनि पछि आएर हामीले हेऱ्यौँ, उहाँले यति वास्तव म पनि बनारसमा गएर आरती हेरेको, हरिद्वारमा गएर आरती हेरेको, सेम त्यस्तै पवित्र भावना, त्यस्तै उद्देश्य, अनुरूप सनातन धर्म हिन्दूको आधारमा आरती भएको लागेर मलाई वास्तव हामीलाई धेरै खुसी लाग्यो। लाजा हामी सबै पुजिरी उहाँको चाँडा बास छडाएको थियो, हामी बजारका मान्छेहरू केही व्यक्तिहरूले उहाँलाई सम्पूर्ण सहयोग गऱ्यौँ र यति मन प्रसन्न खुसी हुँदै गएको थियौँ। हामी दिन प्रतिदिन राम्रो गर्ने राम्रो गर्ने, अब हाम्रो 27 गते उद्घाटन थियो, 5 वटा यहाँ अझ 5 जना आरती गर्ने भन्ने सोचमा गएका थियौँ। हिजो मात्रैमा अब यहाँ त जो पनि आएर पनि आफ्नो पितृको चाहिँ उद्धार गर्न पाउँछ, हामी सबैलाई त्यो मौका दिएका छौँ। यस्तो राम्रो आरती हुँदाहुँदा यसले नगर पुरा भरतपुर महानगरपालिकालाई र हाम्रो धार्मिक अध्ययनमा ट्युरिस्टहरू हिजै हेर्नुहुन्छ 500-700 जना भन्दा बढी सहभागी, डेली सहभागी बढिरहेको अवस्थामा ट्युरिस्टमा हिजो मात्रै उद्यवाणीसँग गएँ, उद्यवाणीसँगमा बेलुका सबै खाली थियो रुमहरू, सबै यहाँ आरतीमा आउने भने यस्तो दिनप्रति राम्रो भइरहेको टाइममा यो किन यस्तो नियोजित ढङ्ग भयो मैले बुझ्न गाह्रो परिरहेको छ। यो के वास्तवमा उहाँलाई ठिक भन्नु, यो किन दुईजना हामीले यो कुर्सी उठाउनु 10 जना मान्छेहरू गाह्रो परेकामा यो एउटा समूहले नै गरेको हो, यो किन गरिराख्यो? यो धर्मप्रति आइटक हो या आरतीप्रति आइटक हो? यो किन यो गर्न खोजेको हो? यो बुझ्न गाह्रो परेको। अब हामी छोड्ने पक्षमा छैनौँ, हामी छोड्ने पक्षमा बिल्कुल छैनौँ। हामी सरकार त्यहाँ वडा अध्यक्ष, प्रहरी, जिल्ला प्रशासन कार्य यदि कोहीले कारवाही गरेर 500 पैसा लगाएर उसलाई कारवाही गर्छ भने कारवाही गर्छ न, हामी बृहत् रूपमा यसलाई आन्दोलन गर्छौँ, वृहत रूपमा हामी आवाज उठाउँछौँ, यसलाई छोड्नेवाला छैनौँ। यसरी हामी आशा हुन दिनु, हामीबाट त्यो त्रुटि कमजोर भएको भए हामीलाई भने त्यो हामी सुधार दिन्थ्यौँ हुनु, त्यस्तो के पनि आएन। हाम्रो आवाज जतासुकै पुगिसकेको छ, अब हामी आवाज अझ बुलन्द गर्छौँ र जबसम्म यस्ता तत्त्वहरूलाई यस्ता तत्त्व समार्दैन तब हामी चुप्लाएर बस्नेवाला छैनौँ। जस्तो 27 गते चाहिँ के हुनेवाला थियो? 27 गते अघि मित्रहरूले भनिसक्नुभयो, वैशाख 1 गतेबाट जसरी हामी आरती शुभारम्भ गऱ्यौँ, यसलाई औपचारिक रूपमा उद्घाटन कार्यक्रमको आयोजना गरेको हो। त्यो कार्यक्रम गर्नुको पूर्व सन्ध्यामा एकाएक आएर एउटा धर्ममाथि नै आक्रमण जुन किसिमले भयो, हामी सबै हिन्दू धर्मावलम्बीहरू यो घटनाको हामी अब वर्णन गर्न चाहन्छौँ। जस्तो सुरक्षाको लागि चाहिँ अब के गर्नु? सुरक्षाको लागि हामीले अहिले भन्नुपर्ने के हो भने, महानगरपालिका भरतपुर महानगरपालिका वार्ड नम्बर 1 वडा अध्यक्षलाई सम्बोधन गरेर दिइसक्नु भएको अवस्था छ र हामी प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी कार्यालयका प्रमुखलाई पनि यो विषयमा जानकारी भइसकेको अवस्था छ। हाम्रो एउटै के हो भने, यसको अनुसन्धान गरेर दोषीमाथि यथा शीघ्र कारवाही हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। जस्तो अहिले कतिवटा आरती हुँदै थियो? 5 वटा अहिले 3 जना बटुकहरूले आरती गर्दै आउनुभएको छ, 27 गतेबाट 5 जना बटुकहरूबाट विधिवत रूपमा आरती हुन्छ। यसमा एउटा विषय जोडियो,
तिनजना भन्नाले गण्डकीको आरती तिनजनाकै रहन्छ। र अब हाम्रो एउटा संस्कृतिको एउटा पाटो चाहिँ के छ भने ध्वजको पूजा गर्ने र ध्वजलाई जुन हामीले राष्ट्रिय झन्डा यहाँ देखिरहेका छौँ, राष्ट्रिय झन्डा भनेको त्यो एउटा मात्र कागजको टुक्रा होइन र यो एउटा हामीहरूको संस्कार छ, हामी सनातनीहरूको एउटा संस्कार छ, एउटा संस्कृति छ, त्यसलाई राष्ट्रकै रूपमा हामीले मान्छौँ र राष्ट्रकै रूपमा हामीहरू त्यसलाई चाहिँ ग्रहण गरेर त्यसको सम्मान र त्यसको पूजा गर्ने हाम्रो संस्कृति हो। त्यसैको सुरुवात हामीहरूले यहाँ एउटा राष्ट्रिय झन्डा, ठुलो एउटा चाहिँ राष्ट्रिय झन्डा यहाँ झन्डोत्तोलन हुन्छ र त्यो नियमित रहिरहेको छ, यहाँ हामीले फोलेर लाँदैनौँ। त्यस्तै गरेर एउटा सनातन संस्कृतिको झन्डा, जसको वास्तवमा एक प्रकारले गौरवले हामीले भन्न सक्छौँ, यो संस्कृतिको जननी भनेको हाम्रो यो मातृभूमि हाम्रो नेपाल हो। हुन त यसको प्रभाव विश्वभरि फैलिएको छ, भारतमा पनि व्यापक रूपमा फैलिएका छ, धेरै ऋषि महर्षिहरूका आश्रमहरू त्यहाँ छन्, तपस्वीहरू त्यहाँ बस्नुभएको छ। तर यो जुन क्षेत्र हो, यो क्षेत्रको महत्त्व र महिमा जुन चाहिँ छ, यो अद्वितीय छ। त्यस कारणले गर्दाखेरि हामीहरूले दुईवटा झन्डाका ती ध्वजहरूको पनि हामीले आरती सुरु गर्छौँ र पाँचवटा आरती यहाँ सुरुवात हुन्छ। त्यस्तै गरेर हरेक एकादशीको दिनमा यहाँ हामीहरूले लाखबत्ती प्रज्वलन गर्ने कार्यक्रम यहाँ हुन्छ। अब हरेक एकादशीको दिनमा लागबत्ती प्रज्वलन गर्ने कार्यक्रम छ, त्यसको चाहिँ हामीहरूले त्यो सुरुवात हामीले यो हरिशयनी एकादशी चतुर्मासको प्रारम्भको दिन पनि र एउटा पुण्य तिथि हो हामीहरूको लागि, हामी सनातनीहरूका लागि त्यो तिथि, त्यस कारण त्यही तिथिलाई हामीले रोजेर त्यही तिथिबाट हामीहरूले कार्यक्रम गर्दैछौँ, जसमा हामीहरूले यतिखेर यहाँका मेयर वारिपारीका मेयर गैँडाकोट नगरपालिकाका हाम्रो भरतपुर महानगरपालिकाका सिडिओ साहबहरू लगायत अन्य सुरक्षा क्षेत्रका प्रमुखहरू पनि यस क्षेत्रमा रहनुभएका प्रमुखहरूलाई पनि हामीहरूले निमन्त्रणा गर्दैछौँ। साथै विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू पनि यहाँ उपस्थित हुनुहुन्छ र यी सबैलाई उपस्थित गराएर हामीले त्यो कार्यक्रम गर्ने अहिले तयारीमा छौँ। हामीलाई आक्रामक बनाउन, हामीलाई तर्साउनका लागि, हामीलाई यहाँबाट हतोत्साही गर्नका लागि अथवा हामीहरूलाई चेतावनी दिनका लागि, दुइटा मध्ये हामीहरूलाई तर्साउनका लागि हो या हामीलाई चेतावनी दिनका लागि हो, यो किनभने अनायासै त्यतिकै त त्यसरी हुँदैन। किनभने हामीहरूले सामान्य विषयवस्तु हुन्थ्यो, एकल एकजना व्यक्तिको हातबाट हुने जस्तो कार्य हुन्थ्यो भने त्यही पनि कोही एकजना व्यक्ति आवेशमा आयो कि अथवा केही थियो कि भन्ने कुरा, तर यहाँ यो समूहले गरिएको कार्य छ र यो समूहले गरिएको कार्यहरू चाहिँ यो पक्का पनि एक वर्षसम्म हुने हुन्छ, होइन यो अनन्तकालसम्म यो दैनिक भइरहेको, बैशाख यता कुनै रोकिएको छैन, उरी पानी बतास हामी रोकिँदैन। यो अब इन्डिया जस्तो अरू अरू राष्ट्रहरूमा त धर्मको लागि त अलिकति बढी सेन्सिटिभ हुन्छ, यहाँ पनि त्यही कुनै सिम्टम आयो कि कसैले गर्यो त्यो अलिकति स्टार्टिङ रूपमा सुरुवाती क्षणमा अलिकति गरी भोलि फेरि त्यस्तो गर्ने कार्य गर्यो भने त राम्रो कुरा होइन। यसमा के छ भने हामी सनातनीहरूको एउटा विधि छ, हामीले स्वधर्म निधनम श्रेय परधर्म भयावह भन्ने जुन भगवान् श्रीकृष्णको वचन हो, त्यो वचनलाई आजसम्म हामीले राखेका छौँ। हामीले हाम्रो मुलुकमा हाम्रो क्षेत्रमा सबै विचार सबै धर्मकाहरूले आफ्नो बाटो स्थान खोज्दा पनि हामीले विरोध गर्दैनौँ, यो हाम्रो पद्धति हो, यो हाम्रो तन्त्र हो। त्यस कारणले गर्दा हामीबाट सशङ्कित हुनपर्ने, आशङ्कित हुनपर्ने, हामीबाट डराएर कसैले यो आक्रमण गर्नुपर्ने अवस्था हाम्रो सिद्धान्तमै नभएको कुरा हो। तर कसैलाई त्यस्तो खालको फिलिङ्स आयो भने त हामीले के गर्न सक्छौँ, त्यसमा त हामीले के गर्न सक्छौँ। नेपालमा त्यस्तो मतलब सबैतिर जानकारी अब करिब करिब अब यहाँको सुरक्षा संयन्त्रहरू लिखित पत्र हामीहरूले उहाँहरूलाई सम्बन्धित निकायहरूमा हामीले पत्र पुऱ्याइसकेका छौँ र उहाँहरूले हामीले चाँडैभन्दा चाँडै यसको बारेमा पत्ता लगाउँछौँ भनेर भन्नुभएको चाहिँ छ। अब उहाँहरू पत्ता लगाउँछु भनेर भन्नुभएको वचनमा सफल हुनुहोस् भन्ने हाम्रो कामना पनि छ। सफल हुनु भएन र हामीहरूलाई असहज अनुभूति र यहाँ हाम्रै मुलुकमा हाम्रै माटोमा त्यो पनि नारायण घाटमा त्यो पनि यही घाटमा जहाँ हामी सधैँभरि खेल्यौँ हुर्क्यौँ बाँच्यौँ हाम्रा सबै कर्महरू हामीले गऱ्यौँ यही ठाउँमा हामीले आरती गर्नका लागि पनि व्यवधान अवस्था चाहिँ हुने सिर्जना हुने अवस्था भयो भने पछि प्रशासनले पनि अलिक गम्भीर रूपमा सोच्नुपर्ने अवस्था सिर्जना हुन चाहिँ सक्छ। किनभने हामी एकजना दुईजना व्यक्तिको भावनालाई कन्ट्रोल गर्न सजिलो हुन्छ तर समग्र समाजमा त्यसमा पनि धार्मिक क्षेत्रभित्र र धार्मिक आस्थामाथिको प्रहारको विषयवस्तु भनेको कसैको मुठीभित्रबाट कन्ट्रोल गर्न सक्छु भन्ने विषयभित्रको कुरा होइन र यो आरती बेसक हामी सानो टिम यहाँ छौँ तर यो आरतीमाथि आस्था सम्पूर्ण यहाँ ओमकार परिवार सबै जति छन् सबैको आस्थाको विषय छ र यो सबैको आस्थामाथि भएको आक्रमण नै हो यो चाहिँ। यो असहज अवस्था सिर्जना हुनका लागि हामीलाई विश्वास छ हाम्रो सरकारले स्थानीय सुरक्षाकर्मीहरूले यो अवस्थालाई चाहिँ यथाशीघ्र उहाँहरूले चाहिँ हामीले त्यसको बारेमा पनि भनेका छौँ र हामीले योभन्दा अगाडि पनि जानकारी गराइसकेको अवस्था पनि हो।
योभन्दा अगाडि सुरक्षाको माग हामीले पहिलाबाट पनि गरिरहेका छौँ र बारम्बार उहाँहरूसँग टचमा चाहिँ हामी रहिरहेका छौँ। हामी यहाँ गर्दा पनि पुरा सल्लाह गरे नगरपालिका वडा अध्यक्ष सबैसँग सल्लाह गर्ने उद्योग पानीसँग यहाँ नारायण मन्दिर बुद्ध पार्क सबैसँग सल्लाह गरेर हामीले काम पनि गरेका हौँ। महानगरले त यो आरतीका लागि विशेष पाइलट प्रोजेक्टमा यसलाई स्थान दिनुभएको के हुन्छ उद्देश्य खास